अयुबको पुस्तक अध्याय 24। सर्वशक्तिमानले दण्डको दिन किन ठहराउनुहुन्न? उहाँलाई चिन्नेहरूले किन त्यस्ता दिनहरूलाई व्यर्थमा खोजी गर्नुपर्छ? मानिसहरू सात सिमानाको ढुङ्गा हटाउँछन्, तिनीहरूले चोरेको भेडाका बगाल तिनीहरू चराउँछन्, तिनीहरू टुहुरा टुहुरीहरूको गदा धपाएर लान्छन् र विधवाको गोरु बन्दकमा लान्छन्। तिनीहरू गरिबहरूलाई आफ्नो बाटोदेखि धक्का दिँदै हिँड्छन्, तिनीहरू कङ्गालीहरूलाई जबरदस्ती लुक्ने ठाउँमा पठाउँछन्। आहारको लागि वन गदा वनमा घुमफिर गरे झैँ गरिबहरू खान खोज्न जान्छन्। उजाड स्थानले तिनीहरूका छोराछोरीहरूको लागि भोजन जुटाउँछ, गरिबहरू खेतमा सुक्खा अन्न टिप्छन्, दुष्ट मानिसको दाखबारीबाट तिनीहरू अङ्गुर बटुल्छन्। लुगा नभएको हुनाले तिनीहरू नाङ्गो भएर रात बिताउँछन्, जाडोमा ढाक्नलाई तिनीहरूको केही हुँदैन। पहाडबाट आएको वृष्टिले तिनीहरू नितृक्क बित्छन्, शरण स्थान नभएको हुनाले चट्टान नेर तिनीहरू थुप्रन्छन्। बुबा नभएका नानीहरूलाई दुष्टहरूले आमाको काखबाट खोसेर लान्छन् र गरिब मानिसको बालकलाई तिनीहरू ऋणको सट्टा लैजान्छन्। लुगा नभएका हुनाले तिनीहरू नाङ्गै जान्छन्, तिनीहरू आफ्ना अन्नका बिटा बोक्छन् तर पनि भोकै हुन्छन्। तिनीहरू कौसीमा जैतुन पेल्छन्, तिनीहरू कोल्ता पेल्छन् ता पनि तिर्खाउँछन्। सहरबाट मर्न लागेको मानिसको आर्तनाद निस्कन्छ र चोट लागेको मानिस सहायताको लागि कराउँछ, तर पनि परमेश्वर भूल गरेको दोष लाउनुहुन्न। कोही मानिसहरू ज्योतिको विरुद्धमा विद्रोह गर्छन्, तिनीहरू त्यसको विषयमा केही जान्दैनन् र त्यसको ज्योतिमा हिँड्दैनन्। हत्यारा चाहिँ साँझ परेपछि उठेर गरिब र आवश्यकतामा परेकाहरूलाई मार्छ र राति चाहिँ त्यसले चोरले झैँ लुटपिट गर्छ। व्यभिचारीले उत्सुकतासित साँझको प्रतीक्षा गर्छ, त्यसलाई कसैले नदेखोस् भनेर आफ्नो भेष त्यसले बदलन्छ। राति चोर घर फोरेर पस्छन्, तर दिनमा तिनीहरू लुक्छन् र उज्यालोदेखि अलग बस्छन्। तिनीहरू सबैका निम्ति निष्पट्ट अँध्यारो चाहिँ तिनीहरूको बिहानी हो, तिनीहरूले अन्धकारको त्रासलाई मन पराउँछन्। त्यस्ता मानिसहरू पानीको सतहमा फिज जस्तै हुन्, तिनीहरूका खेतले देशभरि नै श्राप पाएको हुन्छ। यसरी कोही पनि दाखबारीमा जाँदैन। जसरी पग्लेको हिउँलाई खडेरी र तापले सुकाउँछ, त्यसरी नै चिहानले पापीलाई विनाश पार्छ। कोखले त्यसलाई बिर्सनेछ, किराले त्यसलाई खाइहाल्छ, दुष्ट मानिसहरूको सम्झना गरिने छैन र तिनीहरू रुख झैँ बाँचिने छन्। तिनीहरूले बाँझी र बालक नभएकी स्त्रीलाई अत्याचार गर्छन् र विधवालाई कुनै दया देखाउँदैनन्। परमेश्वरले आफ्नो सामर्थ्यमा शक्तिशालीलाई पनि नाश गर्नुहुन्छ, तिनीहरू उठे तापनि तिनीहरूको जीवनको आशा हुँदैन। परमेश्वरले तिनीहरूलाई सुरक्षाको आवासमा रहन दिनुभए तापनि उहाँले हर समय तिनीहरूको चालमाथि आफ्नो नजर राख्नुहुन्छ। केही क्षणको निम्ति दुष्ट मानिस उचालिन्छ, त्यसपछि त्यो नाश हुन्छ, अरूहरूलाई झैँ त्यसलाई तल झारिन्छ र जम्मा गरिन्छ र काटेर राखेको अन्नको बाला झैँ त्यो ओइलाइहाल्छ। यदि यो होइन भने कसले मलाई झुटा ठहराउन सक्छ र मेरा वचन निरर्थक भनी कसैले प्रमाण गर्न सक्छ र?